स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कन्ज्युमर सरप्लसको कुरा लिएर आएको छौं। हामीले आज पढ्ने टपिक भनेको कन्ज्युमर सरप्लस छ र यो चाहिँ हाम्रो इकोनोमिक्स क्लास 2 को इकोनोमिक्सको च्याप्टर 2 मा हाम्रो लास्ट टपिक रहेको छ कन्ज्युमर सरप्लस। अब कन्ज्युमर सरप्लस भन्ने बित्तिकै के बुझियो त कन्ज्युमरलाई फाइदा हुने अथवा कन्ज्युमरले तिर्न नपर्ने हैन। जस्तै अ कन्ज्युमर रिसिभ्स मोर देन ही पेज फर हैन। कन्ज्युमरले तिरेको पैसा भन्दा बढी उसलाई नाफा भयो अथवा बढी गुड्सहरु आयो, उसको एडभान्टेज भयो भने त्यसलाई हामीले के भन्छौं त कन्ज्युमर सरप्लस भनेर भन्छौं। सरप्लस भनेको चाहिँ बढी भएको हैन। अब यसलाई डेफिनेसनबाट हेर्दाखेरि चाहिँ के भन्न सकिन्छ त भन्दा द डिफरेन्स बिट्विन द प्राइस that the consumer is willing to pay and the price that consumer actually pays is consumer surplus। के भनेको छ त हाम्रो यो सेन्टेन्सले? अब कुनै पनि एउटा कन्ज्युमरले उसको इच्छा चाहना अनुसार तिर्ने प्राइस मूल्य भन्दा एक्चुअली कन्ज्युमरले तिर्ने पैसाको डिफरेन्सलाई चाहिँ हामीले कन्ज्युमर सरप्लस भनेर बुझ्न सक्छौं। जस्तै अब हामीले मार्केटमा गएर कुनै पनि सामान किन्दाखेरि हामीले के गर्छौं त हामीले एउटा सामानको जस्तै म 800 रुपैयाँ तिर्छु भनेर एउटा फिक्स गरेको हुन्छ नि त हैन। आफूले म यो सामान चाहिँ 800 रुपैयाँमा ल्याउँछु भनेर आफूले फिक्स गरेको हुन्छ। तर अब हामीले सामान एक्चुअली पैसा तिर्दाखेरि चाहिँ कति तिर्न सक्छौं त? जस्तै थोरै पनि तिर्न सक्छौं, बढी पनि तिर्न सक्छौं हैन। थोरै तिरियो भने चाहिँ हामीलाई यसले सरप्लस दिने भयो। जस्तै 800 को सामानलाई 600 रुपैयाँ मात्रै तिरियो भने के हुन्छ त 200 रुपैयाँ बाँकी रहेको चाहिँ कन्ज्युमर सरप्लस हुन्छ। यसरी चाहिँ एउटा एक्जाम्पलबाट पनि हामीले यसलाई बुझ्न सक्छौं। कन्ज्युमर सरप्लसको एउटा डेफिनेसनको रूपमा पनि हामीले लिन सक्छौं। जस्तै अब म्याथमेटिकल वेमा जाँदाखेरि चाहिँ के हुन सक्छ त भन्दा कन्ज्युमर सरप्लस is equal to total amount expected to pay minus total amount actually paid हैन। कुनै पनि सामानहरु तिर्नको लागि आफूले एक्सपेक्ट गरेको प्राइस भन्दा त्यसलाई त्योबाट माइनस गरेर एक्चुअली कति पैसा तिरिन्छ त हैन। आफूले इच्छाले तिर्नु भन्दा पनि पैसा कति तिरिन्छ त्यसलाई माइनस गर्दा के आउँछ त कन्ज्युमर सरप्लस आउँछ। अब यसका एजम्पसन्सहरु पनि छ हैन। कन्ज्युमर सरप्लसको एजम्पसन्सहरु चाहिँ के कस्ता रहेछन्? एजम्पसन्स जस्तै फर्स्टमा छ युटिलिटी is measured in cardinal way। कार्डिनल वे भनेको चाहिँ कस्तो वे हो त? कस्तो अप्रोच हो त? जस्तै दैट इज नम्बर्स भनेको 1 2 3 4 हैन। यसरी एउटा युनिटमा हामीले मेजर गर्छौं, युटिलिटीलाई मेजर गर्छौं। कन्ज्युमर सरप्लसको एजम्पसन्समा यो कुराहरु छ। त्यसपछि 2 नम्बरमा छ मार्जिनल युटिलिटी must be equal or greater than price of the goods and services। मार्जिनल युटिलिटी चाहिँ के हुनु पर्यो त? इक्वल हुनु पर्यो अथवा धेरै हुनु पर्यो अथवा ग्रेटर हुनु पर्यो देन प्राइस अफ गुड्स एन्ड सर्भिसेस। कुनै पनि वस्तुको मूल्य चाहिँ अब मूल्य भन्दा मार्जिनल युटिलिटी के हुनु पर्यो त? त्यो प्राइससँग इक्वल भए पनि भयो, प्राइस भन्दा बढी ग्रेटर भए पनि भयो। यो चाहिँ एउटा कन्ज्युमर सरप्लसको एजम्पसन्स हो। त्यसपछि थर्डमा छ मार्जिनल युटिलिटी अफ मनी रिमेन्स कन्स्टेन्ट हैन। मनीको मार्जिनल युटिलिटी चाहिँ के रहने भयो त? कन्स्टेन्ट रहने भयो। यो कुराहरु चाहिँ के छ त हाम्रो एजम्पसन्स अफ कन्ज्युमर सरप्लस। ल
अब हामी के डिस्कस गर्छौं भन्दा हामीले एउटा टेबल बनाउँछौं। त्यो टेबलबाट चाहिँ कन्ज्युमर सरप्लस एक्चुअली के हो त, एक्चुअली कन्ज्युमर सरप्लसलाई चाहिँ हामीले कसरी भिजुअलाइज गरेर बुझ्न सकिन्छ भन्ने कुराहरु हामी डिस्कस गर्छौं। जस्तै अब एउटा टेबल ड्रा गरौँ। यो टेबलमा चाहिँ कन्ज्युमर सरप्लसको सबै डेटाहरुलाई इन्ट्री गर्छौं हामीले। फर्स्टमा युनिट्स, त्यसैगरी सेकेन्डमा एक्सपेक्टेड प्राइस, कन्ज्युमरले एक्सपेक्ट गरेको प्राइस हैन, त्यसपछि उले तिर्ने प्राइस एक्चुअल प्राइस र कन्ज्युमर सरप्लस। के भने त मैले युनिट्स भने, त्यसपछि एक्सपेक्टेड प्राइस भने, त्यसैगरी एक्चुअल प्राइस र लास्टमा कन्ज्युमर सरप्लस। अब युनिट्स को आधारमा चाहिँ जस्तै 1 युनिट भयो भने कन्ज्युमरले एक्सपेक्ट गरेको प्राइस चाहिँ 1000 छ र उले तिरेको प्राइस चाहिँ कति छ त 200। भनेपछि यसमा कन्ज्युमर सरप्लस कति आउने भयो त, हामीले के भनेका थियौ त कन्ज्युमर सरप्लस निकाल्दाखेरि फर्मुला टोटल अमाउन्ट एक्सपेक्टेड माइनस टोटल अमाउन्ट पेड। भनेपछि अब एक्सपेक्टेड प्राइसबाट एक्चुअल प्राइस घटाउँदाखेरि के आउने भयो त कन्ज्युमर सरप्लस आउने भयो। जस्तै 1000 बाट 200 घटाउँदाखेरि कति आउँछ त 800 हुन्छ। 800 लाई चाहिँ हामीले कन्ज्युमर सरप्लसको रूपमा लिन सक्छौं। त्यसैगरी 2 नम्बरमा छ एक्सपेक्टेड प्राइस चाहिँ 800 रुपैयाँ छ हैन, 2 युनिटको चाहिँ एक्सपेक्टेड प्राइस 800 रुपैयाँ छ र एक्चुअल प्राइस चाहिँ 200 रुपैयाँ छ। अब के भयो त यहाँ हाम्रो कन्ज्युमर सरप्लस चाहिँ कति निस्किने भयो त 800 माइनस 200 भनेको 600। त्यसैगरी थर्ड युनिटमा जाउँ। थर्ड युनिटमा छ एक्सपेक्टेड प्राइस 600 रुपैयाँ हैन। अब एक्चुअल प्राइस चाहिँ हामीले 200 रुपैयाँ तिर्यौं भनेपछि यसमा कन्ज्युमर सरप्लस कति आउने भयो 400 रुपैयाँ आउने भयो। त्यसैगरी 4 युनिट्समा जाउँ। 4 युनिट्समा 400 रुपैयाँ चाहिँ एक्सपेक्टेड प्राइस छ, तिरेको प्राइस चाहिँ 200 रुपैयाँ छ। 400 माइनस 200 भनेको कति हुन्छ त 200 हुन्छ। यो भनेको चाहिँ के भयो त एउटा हाम्रो कन्ज्युमर सरप्लसको एक्जाम्पल हैन। जस्तै अब 5 युनिट भयो भने के हुन्छ त 200 रुपैयाँ चाहिँ हामीले एक्सपेक्ट गरेको प्राइस छ र 200 रुपैयाँ त्यही प्राइसलाई तिर्यौं। मैले अघि डेफिनेसनमा के भनेको थिए त मार्जिनल युटिलिटी के हुनु पर्यो त ग्रेटर हुनु पर्यो अथवा इक्वल हुनु पर्यो भनेर भनेको थिए हैन। अब यहाँ के भयो त इक्वल भयो नि, इक्वल भइसकेपछि 0 आयो हाम्रो कन्ज्युमर सरप्लस र टोटल गर्दाखेरि लास्टमा के हुन्छ त्यो टोटल गर्नु पर्यो। अब लेस भयो भने हाम्रो यो कन्ज्युमर सरप्लसले लिन्छ त लिँदैन नि। के भनेको थियो त एजम्पसनमा मार्जिनल युटिलिटी मस्ट बी इक्वल अर ग्रेटर देन प्राइस अफ द गुड्स एन्ड सर्भिसेस। भनेपछि इक्वल पनि भयो र माथि के भयो त ग्रेटर पनि भयो मार्जिनल युटिलिटी। एक्सपेक्टेड प्राइसलाई चाहिँ हामीले मार्जिनल युटिलिटी पनि भन्ने है, यो हाम्रो छुटेछ मार्जिनल युटिलिटी भन्छौं ल। अब इक्वल पनि इक्वलको कुराहरु आइसकेपछि हामीले टोटल गर्ने। टोटल गर्दाखेरि चाहिँ अब मार्जिनल युटिलिटी कति छ जस्तै 1000 प्लस 800 भनेको 1800 भयो हैन। त्यसैगरी 1800 प्लस 200 भनेको 2000, 2000 प्लस 600 प्लस 400 भनेको 3000 टोटल भयो मार्जिनल युटिलिटी। त्यसैगरी एक्चुअल प्राइस टोटल गर्दाखेरि कति आउँछ त 1 2 3 4 5 2 5 जा 10 भनेको 1000 भयो। त्यसैगरी कन्ज्युमर सरप्लस कति आयो त 8642 भनेपछि यसको कति हुन्छ त 2000 हुन्छ ल। अब यो टेबलले हामीलाई के सो गर्यो त, यो टेबलबाट हामीले के बुझ्न सक्छौं त युनिट्स भनेको टोटल 5 युनिट्स छ हैन। अब मार्जिनल युटिलिटी चाहिँ 3000 छ, एक्चुअल प्राइस चाहिँ 1000 छ, कन्ज्युमर सरप्लस कति भयो त 2000 भयो हैन। एक्सपेक्टेड प्राइस 3000 थियो, पैसा चाहिँ एक्चुअली कति तिरियो त 1000 रुपैयाँ तिरियो भनेपछि सरप्लस कति भयो त 2000 भयो। सरप्लस भनेको एउटा कन्ज्युमरलाई हुने बेनिफिट हैन ल। यसरी चाहिँ हामीले बुझ्न सक्छौं। हाम्रो कन्ज्युमर सरप्लसको बारेमा चाहिँ यति नै कुराहरु छ हैन क्याल्कुलेसन गर्ने। अब कन्ज्युमर सरप्लसको इम्पोर्टेन्समा जाउँ। कन्ज्युमर सरप्लसका महत्वहरु के कस्ता छन्। इम्पोर्टेन्स अफ कन्ज्युमर सरप्लस। अब फर्स्टमा छ फिस्कल पोलिसी। एउटा त फिस्कल पोलिसी भनेको गभर्नमेन्टले इम्पोज गर्ने। अब
फिस्कल पोलिसीमा चाहिँ गभर्मेन्टले बनाउँछ, रुल्सहरू बनाउँछ, रेगुलेसन्सहरू बनाउँछ। त्यसमा चाहिँ अब उसले ट्याक्सको कुराहरू, ट्याक्स रेटहरू राख्छ होइन, कति कुन सामानमा कति ट्याक्स लिने हो। अब कन्ज्युमर सरप्लस हुने सामानहरूमा, त्यो टाइपको सामानहरूमा चाहिँ ट्याक्सहरू धेरै लगाउने होइन। कन्ज्युमर सरप्लस नहुने सामानहरूमा चाहिँ ट्याक्सहरू नलगाउने, यस्तो खालको फिस्कल पोलिसीहरू चाहिँ गभर्मेन्टले बनाउन सक्छ। त्यसै गरी अर्को छ डिटर्मिनेसन अफ प्राइस। 2 नम्बरमा डिटर्मिनेसन अफ प्राइस। अब कुनै पनि वस्तुको प्राइस, मूल्य कति राख्ने हो, त्यो कुराहरू पनि हामीले डिटरमाइन गर्न सक्यौँ। जस्तै अब हायर सरप्लस भएकोलाई, अब सामानहरूलाई चाहिँ के गर्ने त, जस्तै अब कन्ज्युमर सरप्लस चाहिँ बिजनेसम्यानहरूले चाहिँ के डिटरमाइन गर्छन् त भन्दा हायर प्राइस अफ दोज गुड्स ह्याभिङ हायर सरप्लस एन्ड लोअर प्राइस अफ दोज गुड्स ह्याभिङ लोअर सरप्लस। कन्ज्युमर सरप्लस लो हुने, कम हुने गुड्सहरूलाई चाहिँ थोरै मूल्य राख्ने, त्यसपछि कन्ज्युमर सरप्लस धेरै हुने सामानहरूलाई चाहिँ धेरै मूल्य राख्ने भनेर एउटा डिटर्मिनेसन अफ प्राइसको कुराहरू पनि हामीले गर्न सक्छौँ। त्यसै गरी थर्डमा छ डिस्टिङ्ग्विस बिट्विन भ्यालु इन युज एन्ड भ्यालु इन एक्सचेन्ज। यो कुराहरू त हामीले अगाडि हाम्रो युटिलिटी, ल अफ डिमिनिसिङ युटिलिटीमा नि कुरा गरिसकेका छौँ होइन। भ्यालु इन युज भनेको अब युज गर्दाको भ्यालु र त्यसलाई एक्सचेन्ज गर्दाको भ्यालुको कुराहरू भयो। जस्तै अब युटिलिटी र प्राइस होइन, भ्यालु इन एक्सचेन्ज भनेको प्राइसको रूपमा लिन सकिन्छ, भ्यालु इन युज भनेको युटिलिटीको रूपमा लिन सकिन्छ। अब युज गरियो भने, कुनै पनि सामानलाई हामीले युज गर्यो भने त्योबाट सेटिस्फ्याक्सनहरू लिन सकिन्छ, त्यो सामानले हामीलाई हाम्रो इच्छा र चाहनाहरूलाई पुरा गर्न सक्छ होइन। त्यसै गरी अब त्यसलाई एक्सचेन्ज गरियो भने हामीले त्यसलाई सर्टेन मूल्य, यति पैसा लिएर चाहिँ हामीले त्यसलाई बेचिदिने होइन। एक्सचेन्ज भनेको बेच्न पनि सकियो पैसाहरू लिएर। यसलाई चाहिँ एउटा डिफ्रेन्सिएट पनि गराउँदो रहेछ कन्ज्युमर सरप्लसले। ल, यही कुराहरू चाहिँ अब इम्पोर्टेन्स अफ कन्ज्युमर सरप्लसको कुराहरू यही नै हो होइन। हामीले आज डिस्कस गरेको टपिक भनेको कन्ज्युमर सरप्लस छ। यसको डिफिनेसन्स हेऱ्यौँ सुरुमा, त्यसपछि कन्ज्युमर सरप्लस निकाल्ने एउटा फर्मुला पनि हेऱ्यौँ, त्यसपछि एजम्पसन्स, र हामीले बुझ्नै पर्ने कुरा चाहिँ यो टेबलमा छ। यो टेबलले चाहिँ हामीलाई कन्ज्युमर सरप्लसको सबै कुराहरू चाहिँ बुझाउँछ है। अब मार्जिनल युटिलिटी चाहिँ ग्रेटर हुनु पर्यो अथवा इक्वल हुनु पर्यो भनेर हामीले सुरुमा थाहा पायौँ होइन। त्यसपछि कन्ज्युमर सरप्लस भनेको एउटा कन्ज्युमरले कुनै प्राइस चाहिँ एक्सपेक्ट गरेको छ, तर एक्चुअल प्राइस उसले त्यो एक्सपेक्ट गरेको भन्दा कममा तिरेको छ भने कन्ज्युमर सरप्लस त्यसलाई माइनस गरेर निकाल्छौँ होइन। एक्सपेक्टेड प्राइस माइनस एक्चुअल प्राइस, यसरी चाहिँ हामीले कन्ज्युमर प्राइस सरप्लसलाई पनि डिटरमाइन गर्न सक्यौँ। त्यसपछि लास्टमा छ इम्पोर्टेन्स अफ कन्ज्युमर सरप्लस। ल, अब यति कुराहरू चाहिँ राम्रोसँग पढ्नु होला, नोट बनाएर आफूले पोइन्ट वाइज चाहिँ एक्सप्लेन गर्नु होला। र यो फिगरहरूलाई, यो टेबलहरूलाई चाहिँ अब इन्टरनेटमा पनि प्रशस्त रूपमा पाइन्छ, त्यसपछि बुकहरूमा पनि पाइन्छन्। यो कुराहरूलाई बुझ्नु होला। कन्फ्युजन भएमा चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति भन्दै आजको क्लास यही हुन्छ। थ्याङ्क यू।